नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले आफ्नो पार्टी प्रतिपक्षमा बस्ने बताउनु भएको छ। शुक्रबार बुटवल कालिका क्याम्पसको नवौं वार्षिक उत्सवलाई सम्बोधनपछि पत्रकारसँग कुरा गर्दै उहाँले मंसिर 4 को चुनावको जनादेश अनुसार एमाले प्रतिपक्षमा बस्ने बताउनु भएको हो। माओवादी केन्द्र र अरू दलसँग मिलेर सरकारमा जाने सम्भावनाबारे पत्रकारको प्रश्नमा उपाध्यक्ष पौडेलले त्यस्तो खेलमा एमाले नलाग्ने बताउनुभयो। सरकार गठन का प्रश्न में हमें कसईसंग छलफल करलफल करूर्ने आवश्यकता देखा भी छेन। हमें के महसूस करी बेला जब हमी प्रतिनिधि सभा में सीट संख्या के हिसाब से दोसरो भैया हमीसंग बहुमत छेन सरकार गठन करना का लगी वा किसका निम्ति हमें कुछ पहलकदमी लिख आवश्यक छेन भो निष्कर्ष हो रहा। हमी तो कुछ अदृश्य प्रयास सरकार गठन का निम्ति कुछ अदृश्य प्रयास में लगे। नेता पौडेलले सरकार बनाउने बारे एमालेले कसैसँग छलफल नगरेको दोहोर्याउनुभयो। चुनावको परिणाम बारे पार्टीले छिटै समीक्षा गर्ने पौडेलले बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले एमाले प्रतिपक्षमा रहे पनि आफ्नो सरकारको पालामा अघि बढाइएका विकास आयोजनाहरू पूरा गर्न भूमिका खेल्ने बताउनुभयो। उहाँले पूर्वाधार नबन्दै अस्थायी मुकाम बुटवलबाट प्रदेशका मन्त्रालय लगायत संरचनाहरू दाङमा लैजाने कार्य गलत भएको टिप्पणी पनि गर्नुभयो। बुटवल कालिका क्याम्पसको नवौं वार्षिक उत्सवको अवसरमा क्याम्पसको भवन उद्घाटनको लागि एमाले उपाध्यक्ष पौडेल रूपन्देही आउनु भएको हो।